विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। रावण को तुम भस्म करो, अब राम से प्रीत जुटाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। शोक वाटिका इस कलयुग में राम स्वयं शिव आया। शोक वाटिका इस कलयुग में राम स्वयं शिव आया। आत्मा रूपी सीता को उसने आकर छुड़ाया, आत्मा रूपी सीता को उसने आकर छुड़ाया। कुंभकर्ण सम सोया, मानव ज्ञान से उसे जगाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। कल्प की है अंत घड़ी, यह लंका जलने वाली। कल्प की है अंत घड़ी, यह लंका जलने वाली। आत्मशुद्धि की अग्नि परीक्षा संगम में होने वाली। आत्मशुद्धि की अग्नि परीक्षा संगम में होने वाली। संपूर्ण ये पवित्रता से राम राज्य फिर लाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। काम क्रोध और लोभ मोह रावण के संगे साथी। काम क्रोध और लोभ मोह रावण के संगी साथी। इन विकारों ने हर आत्मा कैद मिला के बिठा दी। इन विकारों ने हर आत्मा कैद मिला के बिठा दी। हो स्वतंत्र अब जग सारा, ऐसा तप कमाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। रावण को तुम भस्म करो, अब राम से प्रीत जुटाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। ओम शांति, ओम शांति। आज 29 असोज 2078 शुक्रबार। विशेष आज विजयादशमी, दसैँको टिकाको दिन। त बाबाको हामी साकार मुरली सुन्न गइरहेका छौँ। त्योभन्दा पहिला यहाँहरू यो मुरली सुन्न लागिरहनु भएका सम्पूर्ण बाबाको बच्चाहरूलाई बाबाले हिजो विजयादशमीको बारेमा जुन रहस्य हामीलाई बताइदिइसक्नु भएको छ, त्यसको आधारमा हैन योग बलको द्वारा आफूभित्रको विकारलाई मार्न सक्ने क्षमता यहाँहरूमा आओस्। सम्पूर्णलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हामी हरेक बच्चाको लागि विजयादशमी एक दिन मात्र होइन, सङ्गमयुगभरि नै हो। सङ्गमयुगभरि हामीले आफूभित्रको विकृतिलाई विनाश गर्ने,
आफूमा दिव्यतालाई भर्ने, त्यो बाबाको यादले, यो बाबाको ज्ञानले, यो योग बलले आफूभित्रको नराम्रो कुरालाई मारेर, रावणपनालाई मारेर, 5 विकारमाथि विजय प्राप्त गरेर हामी आत्मारूपी सीताहरू विकारबाट मुक्त हुन्छौँ। यो दुनियाँको, कलियुगी दुनियाँको, दुःखी दुनियाँको शोकबाट हामी मुक्त बन्छौँ। निराकार राम बाबाको साथमा जानुको हामी योग्य बन्छौँ। यो हामीले बुझिसकेका छौँ। यस कारणले गर्दा हामीले खास एउटै बाबाको यादको बललाई यति बढाउँ ताकि यो विकारले हामीलाई दुःख दिन नसकोस्। हामी यस्तो प्रकारको देवी बन्न सकौँ, देवता बन्न सकौँ। यस्तो प्रेरणा बाबाले हामीलाई दिइरहनु भएको छ। यो स्मृति हामीमा सदैव आइराखोस्। यो कुरामा हामीले यसरी विशेष आज बाबालाई याद गरेर टीका लगाउने बेलामा सङ्कल्प गर्ने, दृढ सङ्कल्प गर्ने, बाबालाई याद गर्ने, बाबालाई भोग लगाउने, अनि विशेष दृढ सङ्कल्प गर्ने। अनि यो आध्यात्मिक रहस्यलाई मनै मन गुनेर मैले विजयको तिलक लगाउँदैछु। कस्तो विजयको तिलक? विकृतिमाथि विजयको तिलक। यसरी हामीले बुझ्नु पर्यो। बाहिर हामीले अक्षता लगाउँछौँ, जमरा लगाउँछौँ। हामीले श्रेष्ठ कर्मको बिउ रोप्ने हो नि, जमरा रोप्ने भनेको पनि। यसरी 9 दिनसम्म पूजा गर्नको लागि पहिला सुरुमा नै हैन घट स्थापना, दियो कलश, दियो बाल्ने, कलश स्थापना गर्ने, अनि बिउ रोप्ने हुन्छ नि। त बाबाले यसरी हामीलाई सङ्गमभरि श्रेष्ठ कर्मको बिउ रोप्न सिकाउनु भएछ। आत्माको दियो जगाउनु भएछ। ज्ञान अमृत रूपी कलश बाबाले हामीलाई दिनुभएको छ। यो त सङ्गम युगभरि नै यो कलश स्थापना भइरहेको छ, दियो जलिरहेको छ र यसरी शुभ कर्मका बिउहरू उम्रिरहेका छन्। यसमा बाहिरको नेगेटिभिटीको हावा लागेको छैन, धुप लागेको छैन। तब त जमरा कस्तो हुन्छ? पहेँलो हुन्छ नि। त्यो चाहिँ बाहिरको हावापानी हावा धुप त्यहाँ हुँदैन। त्यस्तै गरेर हामीमा पनि त्यही प्रकारले हैन हामी हरेकको, जस्तै त्यो जमरा शिरमा सिउरिन्छ, हरेक व्यक्तिको दिलमा रहनको लागि, भगवानको दिलमा रहनको लागि, यसरी भगवानको शिरमा, भगवानको दिलमा, भगवानको नयनमा रहनको लागि हरेक आत्माको दिलमा पनि राम्रो हाम्रो जीवनको छाप पार्नको लागि आखिर हामी कस्तो हुनुपर्छ? नेगेटिभिटीबाट बच्नुपर्छ, आफूलाई बचाउनुपर्छ र एक बाबा, एक बाबाको यो ज्ञान, यो स्मृति सँगसँगै बाबाले दिएको पवित्रताको धारणा, यो ब्रह्मचर्य व्रतमा हामी यति पक्का हुनुपर्छ, यति पक्का हुनुपर्छ। हामी हरेकलाई आफ्नो दृष्टिवृत्तिलाई यति पवित्र बनाउनुपर्छ। यो देवी देवताको स्वरूपमा हामी अनेक आत्मालाई साक्षात्कार गराउनुको योग्य बन्नुपर्छ। त्यो स्वरूप आफूमा इमर्ज गर्दै गर्दै हरेकलाई दिनेवाला वरदानी स्वरूपमा रहनको लागि सदैव बाबाको वरदानी हात र साथ मेरो शिरमा छ। म शिव शक्ति हुँ, म एउटा पवित्र सीता हैन, पवित्र आत्मा हुँ र मैले विकार रूपी रावणलाई जित्न सक्छु। मैले कहिले पनि आफ्नो लक्ष्यलाई कहीँ उल्लङ्घन गरेँ भने रावणले हरे। जस्तै द्वापरबाट त हामी आत्मालाई आफ्नो लक्ष्यलाई भुलेर उल्लङ्घन गरेका थियौँ। अब फेरि हामीलाई बाबाले यो योगको ताकत हामीमा भर्दै हुनुहुन्छ। यसबाट पुनः हामी पवित्र बन्दैछौँ र आफ्नो वास्तविक स्वरूपलाई प्राप्त गर्दैछौँ। यी सबै कुराहरू डिटेलमा हामीले चिन्तन मनन गर्छौँ, चर्चा गर्छौँ भने धेरै लामो हुन जान्छ। सारमा बस यति हो कि हामीलाई एउटा दिव्य स्वरूप आफ्नो बनाउनको लागि आफ्नो पुरानो बानीलाई, पुरानो संस्कारलाई मेटाएर नयाँ बाबाले दिएको दिव्य संस्कार भर्नु छ। सच्चा सच्चा पवित्र ब्राह्मण बन्नु छ। ब्राह्मणबाट नै देवता बनिन्छ। बाँकी ब्राह्मण पक्का अवस्था, पवित्र अवस्था भएन भने फेरि क्षेत्रीमा गइन्छ भनेर बाबाले अस्ति आइतबारको मुरलीमा पनि भन्नुभएको थियो नि। क्षेत्रीमा जान्छन्, ब्राह्मण नै गएर देवता बन्नियो भन्नुभयो नि। स्थितिको ब्राह्मण, यहाँ जातको कुरा होइन कि स्थितिमा हामी पवित्र बन्छौँ, ब्राह्मण बन्छौँ, पक्का बन्छौँ, महावीर बन्छौँ र हरेकलाई पनि हामी देवी देवताको रूपमा हेर्छौँ र आफू पनि दिव्य रूपमा नै स्थित हुन्छौँ। आफूमा दिव्यता भर्छौँ। कुदृष्टि, कुवृत्तिहरूलाई हामीले मेटाउँछौँ। अशुभ भावना, अशुभ कामनाहरू, आफूभित्रको हैन विभिन्न प्रकारको नेगेटिभ भावनाहरू
ईर्ष्या, देश, कलकलह होइन गर्ने भावना, बदलाको भावना, होइन कसैको हत्याहिंसा गर्ने भावना, यी सबै भावनाहरू नै मेटाउँछ भने कर्म त हुँदैन। यी सबै विभिन्न प्रकारका दुःख दिने आदतहरूबाट पर रहेर हामीले आफूमा देवताको जस्तै गुणहरू अपनाउँदै जान्छौँ, धारण गर्दै जान्छौँ भने अनि बल्ल के भयो त हामीभित्रको रावण मर्यो अनि हामी शोकवाटिकाबाट मुक्त भयौँ। हाम्रो एउटा लक्ष्यतिर उन्मुख भएर देवता पदलाई हामीले प्राप्त गर्न सक्छौँ। त्यसरी होइन यो स्वरूपमा रहेर आज हामीले विशेष टीका ग्रहण गर्नेछौँ। यसैको निम्ति बाबाले हिजो नै यो मुरलीमा हामीलाई यसरी बताइदिइसक्नु भएको थियो। यो त साकार मुरलीहरू पनि त अहिले हामी रिभाइज सुन्दैछौँ नि। कति वर्षौँबाट बाबाले ज्ञान हामीलाई दिँदै आउनुभयो। 85 वर्षबाट हामी एक ब्राह्मण बच्चाहरूमा यो ज्ञान त कुटुकुटु भरिएको छ। हामी हरेकको दिल दिमागमा छ। यसै अनुरूप हामीले आज एक दिन मात्र होइन, सधैँ विजयको स्मृतिमा हामी रहिराख्नुपर्छ। दृढ सङ्कल्प गर्नुपर्छ कि म विजयी आत्मा हुँ। म भित्रको नराम्रो बानीले मलाई कहिले पनि जित्न सक्दैन। मैले ज्ञानको आधारमा हरेक दृष्टिलाई, हरेक घटनालाई, हरेक व्यक्तिलाई ज्ञानको दृष्टिकोणले हेर्छु र म विजयी बन्छु र म देवस्वरूपलाई मैले प्राप्त गर्छु। यो सङ्कल्प हामीले गर्नुपर्छ। यही नै हाम्रो लागि के हो त विजयादशमी हो। हामी भित्रको रावणपनालाई मार्ने। यसैले हामीलाई दुश्मनमा र दुःख दिएको छ। अर्को छुट्टै दष्टाको रावण पनि छैन। त्यस कारणले गर्दा हामी आत्मा नै सीता हौँ। बाबा निराकार राम हुनुहुन्छ। हामी नै देवी हौँ। त्यो नराम्रो बानी नै असुर हो। त्यसैमाथि विजय प्राप्त गर्ने हो। यसरी सत्यले असत्यमाथि विजय प्राप्त गर्छ। त ईश्वरीय स्मृतिले, ईश्वरीय ताकतले अब यो नराम्रो होइन यो आश्चर्यतामाथि विजय प्राप्त गर्छ। त्यसको लागि हामीलाई योग्य बाबाले चुन्नुभयो नि, योग्य ठानेर भगवान्ले चुन्नुभयो। हामीले यो गर्व गर्दै आफ्नो स्वरूपमा हामी अवश्य पनि रहनुपर्छ। गर्व त गर्ने, तर त्यो स्थिति नबनाउने त्यो पनि काम भएन नि। त्यस कारण अहिलेको यो दसैँले हामी सबैलाई विभिन्न प्रकारको नकारात्मक पक्षबाट अलग्गै राखेर त्यसमाथि विजय प्राप्त गराउने, त हरेक देखिएका सुनेका कुराको प्रभाव आफ्नो जीवनमा नपारिकन एक बाबाको एक भरोसामा रहेर हामीले विजय हासिल गर्नको लागि विशेष शक्ति दियोस्। आजसम्म हरेक बाबाको बच्चाको त्याग तपको पाइला जसरी अगाडि बढिरहेको छ उन्नतिको पथतिर, सत्य पथमा, त्यसरी नै अझै अगाडि बढ्दै जाओस्। होइन हामी हरेकको पाइलाहरू यहाँहरू सबै देश विदेश कुनै पनि यो नेपालको कुनै पनि कुना कुनामा बसेर पनि यो बाबाको मुरलीलाई जसले सुनिरहनु भएको छ सम्पूर्णमा यो बाबाको होइन यो बेहद परिवारको यो बाबाको घरबाट या हामी सबैको तर्फबाट यहाँहरूलाई अहिलेको यो विजयादशमीको यही हार्दिक मङ्गलमय शुभकामना छ। अब हामी सुन्नेछौँ बाबाको यो महावाक्यको मुख्य सार आजको लागि। मिठी बच्चे, कर्म गर्दा स्वयंलाई प्रियतमा सम्झिएर म एक प्रियतमलाई याद गर। यादबाट नै तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ। होइन आखिर सार त यही हो। होइन हरेक कर्म गर्दा बाबालाई के सम्झिने? प्रियतमा। हामी सबै प्रियतमा हौँ। एक बाबा हामी सबैको प्रियतम हुनुहुन्छ। हामी हरेक आत्मा रूपी होइन प्रियतमाहरूको प्रियतम एक बाबा हुनुहुन्छ। यसरी बाबालाई हामीले याद गरौँ। जति बाबालाई याद गर्छौँ उति हामी पावन बनेर पावन दुनियाँमा जान्छौँ। प्रश्नमा महाभारत लडाइँको समयमा तिमी बच्चाहरूलाई बाबाको कुन चाहिँ हुकुम मिलेको छ? प्यारा बच्चाहरू, बाबाको हुकुम छ देही अभिमानी बन, सबैलाई सन्देश देऊ। अब बाबा र राजधानीलाई याद गर। आफ्नो चालचलनलाई सुधार। धेरै मिठो बन। कसैलाई दुःख नदेऊ। यादमा रहने बानी बसाल। स्वदर्शन चक्रधारी बन। अगाडि बढ्ने पुरुषार्थ गर। होइन बाबाले यसरी अहिलेको यो महाभारतको लडाइँको समयमा तिमीलाई के हुकुम मिलेको छ प्रश्न सोध्नुभयो अनि उत्तरमा भन्नुभयो कि देही अभिमानी बन। देही अभिमानी बन्ने, आत्मा अभिमानी बन्ने हुकुम बाबाबाट हामीलाई मिल्यो र यसको लागि हामीले बाबालाई याद गर्नुपर्छ र सबैलाई फेरि बाबाको सन्देश पनि दिनुपर्छ र बाबा र राजधानीलाई हामीले याद गर्नुपर्छ। प्राप्तिलाई याद गर्ने बाबा
र बाबाबाट हुने प्राप्तिलाई याद गर्ने अनि त्यो प्राप्तिलाई याद गर्नुको साथसाथै प्राप्त गर्ने विधि पनि अपनाउने। त्यसको लागि आफ्नो चलनलाई सुधार भन्नुभयो। यसरी बाबाले कसैलाई पनि दुःख नदेऊ, स्वदर्शन चक्रधारी बन, धेरै मिठो बन र अगाडि बढ्ने पुरुषार्थ गर। यसको सार यो आखिर होइन विजयादशमीको रहस्य र बाबाको यो ज्ञानको सार यही हो नि। निराकार रामले यो गीता ज्ञान दिनुभयो। अब महाभारत युद्ध भइरहेको छ, यो मनोयुद्ध आध्यात्मिक युद्ध भइरहेको छ। विकारमाथि विजय प्राप्त गर्नु छ। हामी पवित्र बनेर परमधाम जानु छ होइन। आजको यसरी प्रश्न उत्तरको होइन यो रहस्य मुख्य होइन भन्न खोजेको, हामीलाई गराउन खोजेको कुरा यही एउटै छ। बाबाले सधैँ सधैँ अलग अलग शब्दमा हामीलाई बुझाउनुहुन्छ र बाबालाई आज हामीले प्रियतमको रूपमा हामीले याद गरेर यसरी सधैँ सधैँ बाबाको याद र ज्ञानको चिन्तनले हामी अगाडि बढ्नु छ। ओम शान्ति। बच्चाहरू बसेका छन् बाबाको यादमा। यस्तो त कुनै सत्सङ्ग छैन जहाँ सबैले भन्छन् हामी बाबाको यादमा बसेका छौँ। यो एउटै स्थान हो। प्यारा बच्चाहरूले जानेका छौँ बाबाले निर्देशन दिनुभएको छ, बाँचुन्जेलसम्म बाबालाई याद गरिराख। यहाँ पारलौकिक बाबाले नै भन्नुहुन्छ, हे बच्चाहरू, सबै बच्चाहरूले सुनिरहेका छन्। न केवल तिमी बच्चाहरूलाई मात्र, सबैलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू बाबाको यादमा रहने गर अनि जुन तिम्रो जन्म जन्मान्तरको पाप छ जसकारण कट चढेको छ त्यो सबै निस्किन्छ। बाबाको यादले नै आत्माभित्रको कट मैला निस्किन्छ। तिम्रो आत्मा सतोप्रधान बन्छ। तिम्रो आत्मा वास्तवमा थियो नै सतोप्रधान। पहिला सतयुगमा, फेरि पाठ खेल्दा खेल्दा तम प्रधान बन्यो कलियुगसम्म आइपुग्दा। यो महावाक्य सिवाय अरू कसैले भन्न सक्दैन। लौकिक पिताका त 2-4 बच्चाहरू हुन्छन्, उनीहरूलाई भन्छन् राम राम भन या पतित पावन सीताराम भन, अथवा भन्छन् श्रीकृष्णलाई याद गर। यस्तो भनिँदैन कि हे बच्चाहरू अब म बाबालाई याद गर। पिता त घरमा नै हुन्छन्, याद गर्ने कुरा नै हुँदैन। यहाँ बेहदका बाबाले भन्नुहुन्छ जीवका आत्माहरूलाई। आत्माहरू नै बाबाको सामुन्ने बसेका छन्। आत्माहरूका बाबा एकैपटक आउनुहुन्छ। 5000 वर्षपछि आत्मा र परमात्माको मिलन हुन्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर यो पाठ पढाउँछु। हे बच्चाहरू, तिमीले मलाई याद गर्दै आयो, हे पतित पावन आउनुहोस् भनेर। म आउँछु अवश्य, नत्र याद कहिलेसम्म गरिरहन्छौ? लिमिट त अवश्य हुन्छ नि। द्वापरबाट याद गर्दै आएको हामीले त बाबाले त हाम्रो याद अनुसारको हामीलाई फल दिन अहिले आउनुभएको। कतिसम्म याद गर्ने, आउने टाइम पनि त हुन्छ नि। अनि बाबा आउनुभयो त मनुष्यहरूलाई यो थाहै छैन कि कलियुगको लिमिट कहिले पुरा हुन्छ। यो पनि बाबाले नै सम्झाउनु पर्छ। बाबा बिना त कसैले भन्दैन हे प्यारा बच्चाहरू मलाई याद गर। मुख्य हो नै यादको कुरा। रचनाको चक्रलाई याद गर्नु ठुलो कुरा होइन, केवल बाबालाई याद गर्न मेहनत लाग्छ। बाबा भन्नुहुन्छ आधा कल्प हुन्छ भक्ति मार्ग, आधा कल्प हुन्छ ज्ञान मार्ग। तिमीले आधा कल्प ज्ञानको प्रारब्ध पाउँछौ, फेरि आधा कल्प भक्तिको प्रारब्ध। त्यहाँ हुन्छ सुखको प्रारब्ध, यहाँ छ दुःखको प्रारब्ध। दुःख र सुखको खेल बनेको छ। नयाँ दुनियाँमा सुख, पुरानो दुनियाँमा दुःख। मनुष्यहरूलाई यी कुराको बारेमा केही पनि थाहा छैन। भन्छन् पनि हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। आधा कल्प रावण राज्य चल्छ, द्वापर कलियुग। अब यो कलियुगको खत्तम हुने समय छ, रावण खत्तम हुने समय छ। अब सतयुग आउने हो। त्यही सतयुग ल्याउनलाई, राम राज्य ल्याउनको लागि नै बाबाले भन्नुपर्छ कि हामीलाई रावणलाई मार। कसरी? योग गरेर, आफूभित्रको विकारलाई मार भन्नुहुन्छ बाबा। यो त कसैलाई थाहै छैन। बाबा सिवायहरू कसैले दुःख मेटाउनै सक्दैन। शरीरको लागि रोग आदि त डक्टरले मेटाउँछन्, त्यो भयो अल्पकालको लागि। यो त हो थाहै। आधा कल्पको लागि नयाँ दुनियाँलाई स्वर्ग भनिन्छ। अवश्य त्यहाँ सबै सुखी हुन्छन्, बाँकी यतिका सबै आत्माहरू कहाँ हुन्छन् यो कसैको पनि ख्यालमा आउँदैन। अहिले सङ्ख्या धेरै छ मनुष्यको, सत्यमा थोरै हुन्छ। त्यति बेला बाँकी अरू कहाँ हुन्छ त नि भन्दा परमधाममा हुन्छन्। यो बाबाले बताउनु भएको छ नि। तिमीले जानेका छौ यो नयाँ पढाइ हो, पढाउनेवाला पनि नयाँ हुनुहुन्छ। भगवानुवाज मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। वास्तवमा सतयुगमा एउटै धर्म हुन्छ, बाँकी सबै अवश्य विनाश हुन्छन्। नयाँ दुनियाँ र पुरानो दुनियाँ केलाई भनिन्छ?
सतयुगमा को रहन्छन् यो पनि अहिले तिमीले जानेका छौ। सतयुगमा एक आदि सनातन देवी देवता धर्मको राज्य थियो। हिजोको त कुरा हो, यो कथा हो 5000 वर्षको। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिले यहाँ यी देवी देवताहरूको राज्य थियो। उनीहरू 84 जन्म लिँदा लिँदा अहिले पतित बनेका छन्। त्यसैले अहिले पुकार्छन्, आएर पावन बनाउनुहोस्। निराकारी दुनियाँमा त सबै पावन आत्मा नै रहन्छन्। फेरि तल आएर पाठ खेल्छन् अनि सतो रजोतममा आउँछन्। सतो प्रधानलाई निर्विकारी भनिन्छ, तमो प्रधानले आफूलाई विकारी कहलाउँछन्। सम्झिन्छन् यी देवी देवताहरू निर्विकारी थिए, हामी विकारी हौँ। त्यसैले बाबा भन्नुहुन्छ देवताहरू जो पुजारी छन्, देवताहरूका जो पुजारी छन् उनीहरूलाई यो ज्ञान झट्ट बुद्धिमा बस्छ, किनकि देवता धर्मका हुन्। अहिले तिमीले जानेका छौ हामी जो पूज्य थियौँ हामी नै पुजारी बनेका छौँ। जस्तै क्रिस्चियनहरूले क्राइस्टको पूजा गर्छन् किनकि त्यस धर्मका हुन्। तिमी पनि देवताहरूका पुजारी हौ, त्यसैले त्यस धर्मको ठहरियौ। देवताहरू निर्विकारी थिए, उनी अहिले विकारी बनेका छन्। विकारको लागि नै कति अत्याचार हुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ र तिमी सदा सुखी बन्छौ। यहाँ छन् सदा सुखी, अल्पकालको सुख छ त्यहाँ त सबै। यहाँ छन् सदा दुखी, अल्पकालको सुख छ त्यहाँ त सबै सुखी हुन्छन्। यहाँ अहिले कलियुगमा सबै मनुष्य आत्मा दुखी छन्। सुख छ भने पनि अल्पकालको छ, तर सतयुगमा सुखै सुख छ, सदा सुख छ। फेरि पनि पदमा त फरक हुन्छ नि। सुखको पनि राजधानी छ, दुःखको पनि राजधानी छ। बाबा आउनुहुन्छ जब अनि विकारी राजाहरूको राजाइ पनि खतम हुन्छ, किनकि यहाँको प्रारब्ध पुरा भयो। अहिले तिमी बच्चाहरूले जानेका छौ बाबाको श्रीमतमा चल्नु छ। बाबा भन्नुहुन्छ जसरी म शान्तिको सागर, प्यारको सागर हो, तिमीलाई पनि यस्तै बनाउँछु। यो महिमा एक बाबाको हो, कुनै मनुष्यको महिमा होइन। तिमी बच्चाहरूले जानेका छौ बाबा पवित्रताको सागर हुनुहुन्छ। हामी आत्माहरू पनि परमधाममा रहँदा पवित्र हुन्छौँ। यो ईश्वरीय ज्ञान तिमी बच्चाहरूमा नै हुन्छ, अरू कसैले जान्न सक्दैन। जसरी ईश्वर ज्ञानको सागर हुनुहुन्छ, स्वर्गको वर्षा दिनेवाला हुनुहुन्छ, उहाँका बच्चाहरूले पनि आफू समान अवश्य बनाउनुहुन्छ। पहिले तिमीलाई बाबाको परिचय थिएन, अहिले तिमीले जानेका छौ। परमात्मा जसको यति महिमा छ उहाँले हामीलाई यस्तो उच्च बनाउनुहुन्छ। त्यसैले आफूलाई यस्तो उच्च बनाउनु पर्छ भन्छन् नि। यिनमा धेरै राम्रो दिव्य गुण छ। मानव देवता हुन्, कसैको शान्त स्वभाव छ, कसैलाई गाली आदि गर्दैन भने उसलाई राम्रो मानिस मानिन्छ। यो त आहा कस्तो देवता जस्तै, आँखामा राखेर नबिजाउने एकदम राम्रो छ भनिन्छ। तर उसले बाबालाई सृष्टि चक्रलाई त जानेको हुँदैन। फेरि अब बाबा आएर तिमी बच्चाहरूलाई अमरलोकको मालिक बनाउनुहुन्छ। नयाँ दुनियाँको मालिक बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। यो हो पुरानो दुनियाँ, त्यो हो नयाँ दुनियाँ। त्यहाँ देवी देवताहरूको राजधानी हुन्छ। तब यहाँ बाबाले होइन अब जो यो सबै कुराहरू बताउनु भयो ज्ञानको बारेमा, यो कुरा जानेर फेरि आहा त्यस्तै देवता जस्तै पनि बन्नुको साथसाथमा यो ज्ञानलाई पनि जीवनमा धारण गर्ने, ज्ञानलाई पनि जानकारी भयो, यसको ज्ञानको चक्र चल्यो भने फेरि त्यो देवताकै दुनियाँमा जानुको योग्य भयो। कलियुगमा त्यो राजधानी छैन, बाँकी अनेक राजधानी छन्। त्यहाँ देवी देवताको राजधानी हुन्छ नयाँ दुनियाँमा। अवश्य अब जब राजधानी हुँदैन अनि बाबा आएर स्थापना गर्नुहुन्छ। त्यो त बाबा सिवाय अरू कसैले गर्न सक्दैन। तिमी बच्चाहरूको बाबामा कति लभ हुनुपर्छ, प्यार हुनुपर्छ। त्यसैले बाबाले जे भन्नुहुन्छ त्यो अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ एक त मलाई याद गर, दोस्रो सेवा गर, अरूलाई बाटो बताऊ। जो देवी देवता धर्मका होलान् उनलाई अवश्य असर पर्छ। हामीले महिमा गर्छौँ नै एक बाबाको, बाबामा गुण छ, त्यसैले बाबाले आएर हामीलाई गुणवान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धेरै मिठो बन, प्यारसँग बसेर सबैलाई सम्झाऊ। भगवान् बाच म एकलाई याद गर्यो भने मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। तिमी अब फर्केर घर जानु छ। पुरानो दुनियाँको महाविनाश सामुन्ने खडा छ। पहिले पनि महाभारत लडाइँ भएको थियो। भगवान्ले राजयोग सिकाउनु भएको थियो। अहिले अनेक धर्म छन्। सतयुगमा एक धर्म थियो जुन अहिले प्राय लोप भएको छ। अहिले बाबा आएर अनेक धर्महरूको विनाश गरेर एक धर्मको स्थापना गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ म यो यज्ञ रच्छु, अमरपुरी जानको लागि तिमीलाई अमर कथा सुनाउँछु।
अमरलोक जानु छ, त्यसले मृत्युलोकको अवश्य विनाश हुन्छ। बाबा हुनुहुन्छ नै नयाँ दुनियाँको रचयिता, त्यसैले बाबा अवश्य यहाँ आउनुपर्छ। अब त विनाश ज्वाला सामुन्ने खडा छ। फेरि बुझेपछि भन्छन् तपाईँले सत्य भन्नुहुन्छ। सुरु सुरुमा नबुझ्दा त कतिले विरोध गर्छन् यो ज्ञानलाई, पछि पछि बुझ्दै जान्छन्, नि यो सत्य रहेछ भनेर महसुस गर्छन्। वास्तवमा यो उही महाभारत लडाइँ हो, यो प्रसिद्ध छ। त्यसैले अवश्य यसै समयमा भगवान पनि हुनुहुन्छ। भगवान कसरी आउनुहुन्छ त्यो त तिमीले बताउन सक्छौ। तिमीले सबैलाई भन, हामीलाई त डाइरेक्ट भगवानले सम्झाउनुहुन्छ। उहाँले भन्नुहुन्छ तिमीले मलाई याद गर। सत्यमा त सबै सतोप्रधान हुन्छन्, अहिले त म प्रधान छन्, अब फेरि सतोप्रधान बन, अनि मुक्ति जीवन मुक्तिमा जान सक्छौ। बाबा भन्नुहुन्छ केवल मेरो यादबाट नै तिमी सतोप्रधान बनेर सतोप्रधान दुनियाँको मालिक बन्छौ। हामी रुहानी पण्डा हौँ, यात्रा गर्छौँ मनमना भवको। बाबा आएर ब्राह्मण धर्म, सूर्यवंशी, चन्द्रवंशी धर्म स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्दैनौ भने जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ कसरी? यो सबैभन्दा ठुलो चिन्ता हो। त्यसकारण याद गर्नुपर्ने हो बाबालाई, होइन? हामी भित्रकै जन्म जन्मान्तरको बोझालाई उतार्नको लागि कर्म गर्दै धन्दा गर्दै तिमी मेरा प्रियतमाहरूले म प्रियतमलाई याद गर। हरेकले आफ्नो पुरा सम्हाल गर्नु छ। बाबालाई याद गर, कुनै पतित काम नगर। घर घरमा बाबाको सन्देश दिँदै जाऊ। सृष्टि स्वर्ग थियो, लक्ष्मीनारायणको राज्य थियो, अहिले नरक छ। नरकको विनाशको लागि यो उही महाभारत लडाइँ हो। अब देही अभिमानी बन, बाबाको हुकुम हो, मान नमान। म त आएको छु तिमीलाई सन्देश सुनाउन। बाबाको हुकुम छ सबैलाई सन्देश सुनाऊ। बाबासँग सोध्छन् कुन चाहिँ सेवा गरौँ। बाबा भन्नुहुन्छ सन्देश दिँदै गर, बाबालाई याद गर, राजधानीलाई याद गर। अन्तमा तिसो गति हुन्छ। मन्दिरहरूमा जाऊ, गीता पाठशालाहरूमा जाऊ, पछि गएर तिमीलाई धेरै मिल्छन्। तिमीले उठाउनु छ देवी देवता धर्मकालाई। आज बाबाले देवी देवताको पुजारीहरू, देवी देवताप्रति आस्था भएकालाई ज्ञान सुनाउ त त्यहाँबाट देवी देवता धर्मका आत्मा निस्किन्छन् भनेर सेवा क्षेत्रप्रति बाबाले इसारा दिनुभएको छ। बाबा सम्झाउनुहुन्छ धेरै मिठो बन। खराब चालचलन छ भने पदभ्रष्ट हुन्छ। कसैलाई दुःख नदेऊ, समय अब धेरै कम छ। परमप्रिय बाबालाई याद गर, जसबाट स्वर्गको राजा मिल्छ। कसैले मुरली पढ्न सक्दैनौ भने सिँढीको अगाडि बसेर केवल यो ख्याल गर, यसरी यसरी हामीले जन्म लिन्छौँ, यसरी चक्र घुमिरहन्छ, अनि आफै बाणी खुल्छ। जुन कुरा भित्र आउँछ त्यो अवश्य बाहिर निस्किन्छ, भित्र नभएको कुरा त बाहिर निस्किन्न। त्यस कारण चिन्तन गरिरह्यो भने एकचोटि खुलेपछि खुल्न थाल्दै जान्छ। पहिला खुल्न गाह्रो हुने हो। याद गर्नाले हामी पवित्र बन्छौँ र नयाँ दुनियाँमा राज्य गर्छौँ। अहिले हाम्रो चढ्ती कला छ, त्यसैले भित्र खुसी हुनुपर्छ। हामी मुक्ति धाममा गएर फेरि जीवन मुक्तिमा आउँछौँ। धेरै बेजोडको कमाइ छ, ठिक छ, धन्दा आदि गर, केवल बुद्धिद्वारा याद गर। यादको बानी बसाउनु पर्छ। स्वदर्शन चक्रधारी बन्नु छ। चालचलन नराम्रो छ भने फेरि धारणा हुँदैन। कसैलाई सम्झाउन सक्दैनौ, अगाडि बढ्ने पुरुषार्थ गर्नुपर्छ, पछाडि हट्नु हुँदैन। कति राम्रोसँग बाबा सम्झाउँदै हुनुहुन्छ। प्रदर्शनीमा सेवा गर्नलाई धेरै खुसी हुन्छ। केवल भन्नु छ, बाबाले भन्नुहुन्छ मलाई याद गर। देहधारीहरूलाई याद गर्नाले विकर्म हुन्छ। वर्षा दिनेवाला म हुँ, म सबैको बाबा हुँ। म नै आएर तिमीलाई मुक्ति जीवन मुक्तिमा लैजान्छु। प्रदर्शनी मेलाहरूमा सेवा गर्ने धेरै सोख हुनुपर्छ। सेवामा अटेन्सन दिनुपर्छ। बच्चाहरूलाई आफै ख्याल आउनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, एक बाबामा नै पुरा लभ हुनुपर्छ। सबैलाई सत्य बाटो बताउनु छ। धन्दा आदि गर्दै आफ्नो पुरा सम्हाल गर्नु छ। एकको यादमा रहनु छ। दोस्रो पोइन्ट, सेवा गर्ने धेरै सोख हुनुपर्छ। सेवा गर्ने धेरै सोख राख्नुपर्छ। आफ्नो चालचलनलाई सुधार्नु छ। स्वदर्शन चक्रधारी बन्नु छ। वरदान छ बाबाको, करण करावन हारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलता मूर्त भव।
करण करावन हारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलता मूर्त भव। विस्तारमा कुनै पनि कार्य गर्दा यही स्मृति होस्। यस कार्यको निमित्त बनाउनेवाला ब्याकबोन को हुनुहुन्छ? को हुनुहुन्छ ब्याकबोन? कुनै पनि कार्य गर्दा यही स्मृति रहोस्। यस कार्यको निमित्त बनाउनेवाला ब्याकबोन को हुनुहुन्छ? बिना ब्याकबोन कुनै पनि कर्ममा सफलता मिल्न सक्दैन। त्यसैले कुनै पनि कार्य गर्दा सोच, म निमित्त हुँ। गराउनेवाला त हाम्रो ब्याकबोन को हुनुहुन्छ? स्वयं सर्वसमर्थ बाबा हुनुहुन्छ, भगवान् बाबा हुनुहुन्छ। यो स्मृतिमा राखेर कर्म गर्यो भने सहज योगको अनुभूति भइरहन्छ। फेरि यो सहज योगले वहाँ सहज राज्य गराउँछ। यहाँको संस्कारले वहाँ लिएर जान्छ। यहाँ सजिलो सजिलो लाग्ने संस्कार भयो भने सजिलो हुने दुनियाँमा गइन्छ नि। संस्कार त यहीँ बनाउने हो। अच्छा, स्लोगन इच्छा छाया जस्तै हो, पीठ फर्काइदियो भने पछि पछि आउँछ। इच्छा छाया जस्तै हो, पीठ फर्काइदियो भने पछि पछि आउँछ। त्यस कारण धेरै इच्छा राख्नु हुँदैन हैन। बाबा भन्नुहुन्छ यो धेरै पछि पछि आउँछ, यसले सताउँछ। त्यस कारण इच्छा मात्रमा अविद्या भन्नुभएको छ नि, बाबाले हामीलाई सिकाउनु भएको छ यो हाम्रो जीवनलाई सफल हुनको लागि। अच्छा, मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे कर्म गर्दा स्वयंलाई प्रियतमा सम्झेर एक म प्रियतमलाई याद गर। यादबाट नै तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ। प्रश्न उत्तरमा थियो, महाभारत लडाइँको समयमा तिमी बच्चाहरूलाई बाबाको कुन चाहिँ हुकुम मिलेको छ? प्यारा बच्चाहरू, बाबाको हुकुम छ देही अभिमानी बन, सबैलाई सन्देश देऊ। अब बाबा र राजधानीलाई याद गर, आफ्नो चालचलनलाई सुधार, धेरै मिठो बन, कसैलाई दुःख नदेऊ, यादमा रहने बानी बसाल, स्वदर्शन चक्रधारी बन, अगाडि बढ्ने पुरुषार्थ गर। अच्छा, ओम शान्ति। परम पिता शिव की शिव शक्तियाँ शक्तियाँ आ गई। धरती पे शिव शक्तियाँ आ गई। धरती पे शिव शक्तियाँ आ गई। घर घर में होती है जिनकी पूजा। घर घर में होती है जिनकी पूजा। चेतन में वो देवियाँ आ गई। चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई। धरती पे शिव शक्तियाँ आ गई। शिव शक्तियाँ आ गई। धरती पे शिव शक्तियाँ आ गई। शीतल
सृष्टि पे स्वर्ग बुला रही है, सृष्टि पे स्वर्ग बुला रही है। शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई। वो दुर्गा बन दुर्गुणों को मिटाए, वो दुर्गा बन दुर्गुणों को मिटाए। वो काली बन सब कलंक हटाए, वो काली बन सब कलंक हटाए। वो संतोषी संतुष्ट बना रही है, वो संतोषी संतुष्ट बना रही है। शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई। वो लक्ष्मी बनकर ज्ञान धन को लुटाए, वो लक्ष्मी बनकर ज्ञान धन को लुटाए। वो सरस्वती बन ज्ञान वीणा सुनाए, वो सरस्वती बन ज्ञान वीणा सुनाए। वरदानों को बरसा रही है, वरदानों को बरसा रही है। शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई। वो वैष्णो बंदिशियों को मिटाए, वो वैष्णो बंदिशियों को मिटाए। वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए। वो जग को पावन बना रही है, वो जग को पावन बना रही है। शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई। घर घर में होती है जिनकी पूजा, घर घर में होती है जिनकी पूजा, चेतन में वो देवियाँ आ गई, चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।